जय गुरु अनि नमस्कार, म निरी सुन्दर मेजर सुनिल तामाङ, घर घर रेडियोको डाइरेक्टर मिरिकबाट हजुर समक्ष धेरै दिन पश्चात आइरहेको छु। म एउटा म मात्रै नभएर सम्पूर्ण हाम्रो टिम जति पनि प्रादेशिक सेनाको एउटा परिवार हामी जुन छ एउटा गोपु सैनिक उहाँहरूको हामी अब सबैको एउटा तत्त्वधनमा हामीले एउटा हरेक घरमा एउटा लाउरियोस् भनेर जुन हामी अहिले हामीले एउटा सपना बोकेको छौँ र नानीहरूलाई अहिले हामीले ट्रेनिङ गराइरहेको छौँ। जति पनि पहाड तराई डुवर्ससम्म बसोबास गर्ने नानीहरूको उज्जवल भविष्यको लागि एउटा इम्प्लोइमेन्ट होस् भनेर हामीले जुन एउटा सोच राखेको छौँ र त्यो सोचमा यदि कुनै पनि अब जति पनि सबै लाउरे हुनैपर्छ भन्ने कुरो त होइन, तर जो नानीहरू चाहिँ अब लाउरे हुन्छु भनेर जसले चाहिँ अब एउटा सपना बोकेको छ उनीहरूको लागि एउटा हामीले एउटा जुन अब अभियान जस्तो चलाएको छौँ, अब ट्रेनिङ गराइरहेको छौँ र कति नानीहरू अब यस्तो खालको स्थितिमा भइरहेको छ, अब त मेरो त अग्निवीरमा भएन, मेरो एज गयो होइन, अब कतिजना नानीहरूको एज गइरहेको छ, एज सकिएको छ, अब एज बार भएको छ र त्यो नानीहरूले हामीले कहिले पनि हरिस खानु हुँदैन भनेर हाम्रो सोच राख्छौँ हामी भन्ने गर्छौँ र नानीहरूको लागि अब अहिले त्यस्तो जुन एउटा मौकाहरू आइरहेको छ होइन, अब एसएससीमा भने 25 वर्षसम्म 26 वर्षसम्म पनि हुन्छ होइन, र त्यसमा सिआरपी बिएसएफ आसाम राइफल भयो होइन, अब त्यो चिजहरूमा त भइरहेको हुन्छ र बङ्गाल पुलिस भयो अरू जति थुप्रो कति छ अब त्यो इम्प्लोइमेन्ट हुने जग्गा त अब, तर धेरै दिन पश्चात अब हाम्रो एउटा प्रादेशिक सेनाको यानि कि टिएको पनि अब भर्ती हुने एउटा जुन निर्णय लिइसकेको छ र अब हामी तयार बस्नुपर्नेछ। अन्तिम निर्णय त निस्केको छैन तर सेप्टेम्बर महिनाभित्रमा प्रादेशिक सेनाको भर्ती हुन्छ भनेर सोसियल मिडियामा जानकारी सोसियल मिडियाद्वारा जानकारी गराएको छ र त्यसको लागि अब हामी जति पनि पहाड तराई डुवर्स बस जति पनि गर्ने हाम्रो नानीहरू छ जो चाहिँ लाउरै हुन्छ भनेर जस्तै अब सपना बोकेको छ उनीहरूको लागि चाहिँ ठुलो एउटा यो अब सुनौलो मौका आएको छ र अब लागि परुन् भन्ने एउटा हाम्रो जुन सन्देश छ अब त्यो हामीले हजुरहरूलाई अब दिइरहेको छौँ। बिग्रेको भन्ने कुरो चाहिँ केही पनि छैन होइन, अब त्यो समय आउँछ आउँछ र कति नानीहरूले चाहिँ अब हरेस खाइरहेको छ, अब हरेस नखाउ नानी हो र अब भर्ती आइपुगेको छ, अब यो मात्रै नभएर अब अरू पुलिसमा भयो जस्तै अब बङ्गाल पुलिस भयो, कलकत्ता पुलिस भयो, सल्ल पुलिसको पनि नोटिफिकेसन निस्किन आँटेको छ, निस्किन्छ भन्ने अब हामीलाई यो सूचना आएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रदेश सेनाको जुन भर्ती प्रक्रियामा चाहिँ अब हामीले बढ चढ गरेर हामीले भाग लिनुपर्नेछ र तर त्यसको लागि चाहिँ नानीहरू अब कुद्नु पऱ्यो, फिजिकलको लागि त तयार हुनै पऱ्यो, पढ्नु पऱ्यो, अब पढेर र पास गरेन भने अगाडि केही पनि हुँदैन, त्यसको लागि चाहिँ अब नानीहरूलाई मेरो पहिल्यैबाट एउटा यो अनुरोध छ तिमीहरू अब कुद होइन, अब जस्तो के भन्छ यसमा 32 वर्षसम्म हामीले हाम्रो नानीहरूले कोसिस गर्नुसक्छ 18 वर्षदेखि लिएर र पढाइ सम्बन्धी भनेको अब यहाँ एट पास के अरे तपाईँको 10 पासदेखि लिएर स्नातक जहाँ चाहिँ ग्रेजुएसन भयो, अब कुनै पनि अगाडि डिप्लोमा अब हायर एजुकेसनसम्म उहाँहरूले के यसमा कोसिस गर्नु सक्नेछ र मेरो मात्रै नभएर जति पनि हाम्रो घर घर लाग्ने इन्टायर टिमको तर्फबाट सबै नानीहरूलाई अनुरोध छ तिमीहरू प्लिज यो आउने सेप्टेम्बर महिनाको जुन भर्ती प्रक्रियामा चाहिँ बढ चढ गरेर तिमीहरूले भाग लिनुपर्नेछ, हामी इम्प्लोइमेन्ट हुनुपर्नेछ र अब त्यसमा हाम्रो जुन सहयोग अगर कहीँ चाहिन्छ भने हजुरहरूले अब हामी कहाँ तपाईँहरू आउनु सक्नुहुनेछ, हामी नानीहरूलाई ट्रेनिङ गराइरहेको छौँ कस्तो प्रकारले फौजमा जानुभन्दा अगाडि के गर्नुपर्छ कसो गर्नुपर्छ सम्पूर्ण हामीले उसलाई तयार गरिदिनेछौँ, यसमा एउटा निस्वार्थ भावनामा यो पहिलादेखि नै हाम्रो एउटा भनाइ छ निस्वार्थ भावनामा हामीले एउटा यिनीहरूको आफ्नो पिजी खर्च आफ्नो हो, आफ्नो लुगाफाटा आफ्नो हो र आफ्नो पढाइ खर्च आफ्नो, बाँकी हामीले गर्नुपर्ने गराउनु पर्ने ट्रेनिङ चाहिँ एउटा निस्वार्थ भावनामा छ, बाँकी हजुरहरू समक्ष अब जे पनि अरू बाँकी चिज हामीसँग डिटेलमा जान्नु चाहनुहुन्छ भने हामी कहाँ अब मोबाइलको अब एउटा कन्ट्याक्टमा तपाईँहरूले बात गर्नु सक्नुहुनेछ, हामी सम्पूर्ण अरूमा डिटेल्स पनि बताउनेछौँ। हुनु त हजुरहरू अब यो ट्रेनिङ भन्छ ट्रेनिङ गराउनु पनि धेरै अब मुस्किल पेस आउँछ किनभने हजुरहरूले आफ्नो एउटा छोरालाई त कन्ट्रोल गरेर एउटा जुन काबुमा ल्याउनुको लागि धेरै मुस्किल पर्छ भने अब हामीले त यहाँ 50-60 जना
नानीहरू अब धेरै टाढो टाढोबाट आएको नानीहरू छ होइन, अब कस्तो कस्तो नानीहरू हुन्छ, आमा बाबुले यहाँ सुध्रियोस् है एउटा भविष्य बनाओस् भनेर सोच लिएर आएको हुन्छ, यहाँ आएपछि एउटा लाउरे बनिनै पर्छ भनेर सपना बोकेर आएको हुन्छ, र हाम्रो सपना त्यही नै हुन्छ, चाहे ऊ सिआरपीमा होस्, चाहे बिएसएफमा होस्, चाहे पुलिसमा होस्, चाहे आर्मीमा होस्, अग्निवीरमा केहीमा केहीमा होस् ऊ इम्प्लोइमेन्ट हुनै पर्छ भन्ने एउटा हाम्रो सोच हुन्छ र घरबाट पनि त्यही सोचेर आएको हुन्छ। तर यो जुन एज छ तपाईँको 17, 18, 19, 20 वर्षको एज छ, यो भनेको चाहिँ अब एकदमै अब हामीले बुद्धि पुर्याउनु पर्ने एज हो अब आमाबाउले, र यो एजलाई सम्हाल्नु भन्ने कुरा, सम्हालिदिनु भन्ने कुरो बहुत ठुलो चिज हो, गरिरहेको छौँ हामीलाई हामीलाई थाहा छ कति अब मुस्किल पर्छ भन्ने कुरो, तर त्यो मुस्किललाई हामीले अब नसोचेर चाहिँ एउटा नेगेटिभ नसोचेर एउटा पोजिटिभ प्लममा परिणत गर्छौँ हामी त्यसलाई, र हाम्रो एउटा सोच छ जति पनि इन्टायर टिम जति पनि छ हाम्रो होइन, हामी कस्तो सोच छ भन्दाखेरि जति पनि अब भुभुको जुन एउटा लाइफ हुन्छ, भुभु जिन्दगी जब आफ्टर रिटायरमेन्ट, यो लाइफलाई चाहिँ त्यसै खेरो नफालौँ होइन, अब जति पनि हामी पल्टनमा सिकेर आएको छौँ, अब कति दुनियाँभर कोर्स गरेको छौँ, पल्टनमा के कोर्स हुन्छ हुन्छ, मैले त कोर्स मात्रै 8 गरेको छु, हुन त एउटा फौजीलाई 8 कोर्स गर्नु बहुत साह्रो मुस्किल पर्छ, मेरो पल्टनमा एउटा मेरो 8 कोर्स छ, मैले 8 कोर्स गर्नु भनेको चाहिँ धेरै मुस्किल पर्छ, त्यो कोर्सहरू गर्दाखेरि मैले कति सिकेँ, सिनियरकोबाट कति ज्ञानहरू पाएँ, र मेरो लाइफमा मान्नु 30 वर्षको मैले जुन एउटा मेरो एक्सपिरियन्स जुन फौजमा थियो, र जति पनि मेरो गुरुजीहरू हुनुहुन्छ उहाँहरूले पनि अब एक्सपिरियन्स जुन बटुल्नु भएको छ, त्यो एक्सपिरियन्सलाई चाहिँ हामीले अब यहाँ जति पनि हाम्रो गोर्खालीको छोराछोरी छ उहाँहरूलाई अब अगर हामीले यसो गर्दाखेरि चाहिँ त कतै एउटा इम्प्लोइमेन्ट हुन्छ कि भन्ने एउटा हामीले जमर्को कसेको मात्रै हो, हुन त अब अहिले सक्सेसनेसको एउटा बाटो अब राम्रो भएको छ, आजभन्दा 2 बज अगाडि अब हाम्रो अग्निवीरहरू गइसक्यो, र त्यस कारणले गर्दाखेरि अब हामी लागि परिरहेको छौँ, र अहिले हामी हाम्रो अगाडि एउटा अब सिआरपी बिएसएफ आसाम राइफल मात्रै एउटा सिसीको त भयो, अग्निवीर नेभीमा पनि हामीले कोसिस गर्दैछौँ, अग्निवीर एयरफोर्समा पनि कोसिस गर्दैछौँ। हाम्रो गोर्खालीको सोच चाहिँ कस्तो छ भन्दाखेरि हामीले खालि सीमित हामी एउटा अहिले अग्निवीर छ र यो नर्मल मात्रै भन्ने सोच्यो, तर अब हाम्रो जति पनि नानीहरू छ पाहाडको पाहाड तराई रोड जति पनि नानीहरू गोर्खालीहरू चाहिँ हामीले चाहिँ अब एयरफोर्स नेभी भन्ने पनि ठुलो यो एउटा छ नि त त्यसमा त्यसमा पनि अगर हाम्रो नानीहरू इम्प्लोइमेन्ट भइदियो भने त एउटा ठुलो एउटा हाम्रो एचिभमेन्ट हो नि त होइन, हामीले यो चिजहरू चाहिँ अब गर्नुपर्छ, हाम्रो छोराछोरी त पढेको छ, हुनु त जम्मै लाउरै हुनुपर्छ भन्ने कुरो त होइन, तर अब इम्प्लोइमेन्ट त छैन हजुरहरूलाई थाहा भएकै कुरो हो, हामीले इम्प्लोइमेन्टको एउटा बाटो बनाएको छौँ, र जो नानीहरू एउटा कुबाटोमा हिँड्दैछ भने नराम्रो सङ्गतमा छ भने नराम्रो चिजहरूलाई अहिले अपनाउँदैछ भने चाहिँ त्योबाट चाहिँ टाढो राखिदिउँ, र हामी कसैले नदेखोस् तर एउटा भगवान्ले देख्छ भन्ने एउटा हाम्रो भगवान्ले त देख्छ भन्ने एउटा जुन हाम्रो सोच छ त्यो मात्रै हो होइन, अब के भन्छ हाम्रो तपाईँ हजुरलाई थाहा छ, किनभने हामीले जुन हामीले अहिले यो यसका डियो अब ट्रेनिङ गराइरहेको छौँ, हामीसँग जल्ने भनेको चाहिँ यति साह्रो छ हजुरहरू, के भन्नु तपाईँहरूलाई म यो भनेर सक्दिनँ यत्रो होइन, अब पता नै के भएको, हात तान्ने भन्दाखेरि चाहिँ खुट्टा तान्ने मात्रै हुन्छ, कोही बात छैन हामी गर्दै जान्छौँ, हाम्रो भनाइ यही छ हात्ती अगाडि हिँड्दै जान्छ पिच्छे कुकुर त भुक्दै जान्छ, कहिले पनि हात्ती पिच्छे फर्किँदैन भन्ने एउटा हाम्रो सोच छ, हामी फर्किँदैन पनि,